घुम्ती नेरी लेड भयो पत्रकार भाइसित मेरो त भे अनि यो के रे केप्सीको बोतल ए मुनिटर दिनु भएको छ अब त्यसको जर आउँदा जानु पाउँछ अनि यो माथिको माटोले गर्दा चाहिँ मलाई चिसाइन नै राखेर उडी सक्छ अनि त्यसले टोक्नु सुरु गर्छ त्यो भएकोले गर्दा हामीले सकेसम्म चाहिँ एउटा अब हामीले विशेष धरानमा चाहिँ किन अब डेङ्गु फैलियो भने सर होइन उहाँहरूलाई चाहिँ अब डुबे उहाँहरूलाई पनि फसाए अब उहाँहरू चाहिँ मिलेर अब सरकारलाई सहयोग गर्नु पऱ्यो होइन त्यही भन्छु अब चाहिँ अनि अब छपक्कै छपक्कै सयपत्री फुल पनि रोपिराखेको देखेको छु बिरुवा अब यहाँको पानी लगेर खाने सधैँभरिलाई अब राम्रो होस् पानीको अभाव नहोस् धरान चाहिँ सिङ्गापुर जस्तो देखियोस् होइन धरानको नेता मात्रै राम्रो पाएर हुँदैन जनता पनि राम्रो हुनु पर्यो अब पहिला नेताहरूले नेपाललाई सिङ्गापुर बनाउँछु भन्थे अब चाहिँ धरानलाई मुखाले अब धरानलाई साँच्चैकै सिङ्गापुर भएको हेर्न चाहनुहुन्छ आज त भइसक्यो नि सिङ्गापुर होइन सिङ्गापुरमा त तपाईँको 5 लाख जनसङ्ख्या छ अरे 7 लाख बिरुवा छ भनेपछि हामी नेपालमा चाहिँ कति जनसङ्ख्या छौँ भन्नु त 3 करोड भन्छ अहिलेसम्म लगभग 3 करोड भनेको छ म जन्मिँदै 3 करोड थियो अहिले त कति करोड हुनुपर्ने होइन ल 3 करोडै छ मर्ने बेला भइसक्यो 3 करोडै भन्छ आज पनि गीत गाउँदै आइपुग्नु भयो कस्तो लाग्यो त आज एकदम राम्रोसँग कतिवटा बिरुवा रोपिसक्नु भएको छ बिरुवा रोप्यो 2-4 वटा गीत गाइयो 2-4 वटा हजुर रमाइलो खुसी सबै सक्यो तपाईँलाई सम्झिराखेको थिएँ ल तपाईँ जहिले आउनुहुन्छ गीत गाउँदै हजुर अहिले खानु भएन नि है छैन नि दुईजना दाजुभाइ खानु है मेरो भाइ अब अर्को टाइल ल्याउँला कति छन् खै घुम्ती के भयो लेट भयो बाटोमा घुम्ती नेरी लेट भयो पत्रकार भाइसित मेरो त भेट भयो पाइन खबर घर फर्किआउनु मेरो हजुर अरू भाइहरू दिएँ कि अघि लिएर चाहिँ मैले पनि अलिकति चलाएको थिएँ खाएँ यस्तै खाइयो ल मेरो मकै ल्याउनु भयो आज जेस् यस्तो भयो तपाईँलाई चाहिँ जतिखेर आए पनि म कति प्रशंसा गरेको भन्नु छ र म तपाईँलाई चाहिँ गरि नै रहन्छु किन भन्नु छ नि यो देश विदेश यो तपाईँलाई नदेखाएको म आउनै थिइनँ त्यसले गर्दाखेरि लु भाइ अब अलिअलि खाना खाइयो दुईजनालाई सम्झिराखेको भेट हुन्छ रमाइलो हुन्छ के सिधेर फर्किनु भयो कि कता होइन अब बिरुवा रोप्न जाने म त भएर साँदा पनि जान्न यता कहाँबाट फर्किनु अलिकति चना तिर खाएर हिँडेको भाइहरूलाई पनि दिएँ कि अलिअलि ल हुन्छ ल अनि अब सबै बाँडेर खाइयो नानी अब फेरि भेटौँ ल होइन ल ल हस् हुन्छ अहिले भेटौँ संयुक्त टोल विकास संस्था धरान कति हो 12-11 दशमान माओवादी बेला हामी यो श्रम अभियानको निरन्तर रूपमा अपडेट दिने क्रममा छौँ र आज विशेष गरी यो श्रम अभियान निरन्तर रूपमा भइरहेको छ र विभिन्न टोल विकास समितिबाट पनि महानुभावहरू आइरहनु भएको छ र उहाँहरू निरन्तर रूपमा यो वृक्षारोपण कार्यमा निरन्तर रूपमा लागि परेर यो बिरुवा रोपिरहनु भएको छ नाम नाम थाहा छ देख्यो भने चाहिँ चिन्नुहुन्छ कस्तो लाग्छ उहाँ चाहिँ ठिकै काम गर्नुहुन्छ नि देख्नुभयो आज सुमान बाप धरान 11 यो टोल किन मुनि काटेर भने चाहिँ एकदम सर्ने चान्स चाहिँ बढी हुन्छ सर यो पानी
अब यो सेटल भइराखेको माटो हुन्छ यसमा अनि यो के रे केप्सीको बोतल ए मुनि काट दिनु भएको छ अब त्यसको जरा आउँदा जानु पाउँछ यो माथिको माटोले गर्दा चाहिँ मलाई चिसाइन नै राख्ने भएकोले गर्दा खेरि यसरी रोपेको बिरुवा चाहिँ अधिक काम छ सहर त्यही भएर यसरी गरेको छ ओहो यो चाहिँ आज टोल विकास समितिबाट आउनु भएको छ है हजुर संयुक्त टोल विकास संस्थाबाट आएको छौ कति नम्बर हो 11 नम्बर वार्ड 11 नम्बर सर कति जनाको टोली आउनु भएको छ आज 31 आउनु भएको छ बिरुवा पनि लिएर आउनु भएको छ कि बिरुवा रोप्न मात्र आउनु भएको छ के छ लिएर आएको छौँ हजुर के के आँपको छ हजुर हजुर अनि फुलहरू छ फुलहरू चाहिँ हामी बाटोमा रोप्ने सरसल्लाह गर्दैछौँ हजुर अनि यहाँ चाहिँ चिउरी आँप अनि यहीँबाट पनि बिरुवा लिएर आएछौँ हामीले यो टोल विकास समिति योभन्दा अगाडिको श्रम अभियानमा पनि थियो कि आज मात्र आउनु भएको कुन कुन अभियानमा जानुभयो हामी पाइप तान्नु गयौँ हजुर त्योभन्दा पोहोरको वर्ष पनि हामीले निशाने मुनि धेरै पटक त्यहाँ बोट बिरुवा रोपेछौँ हामीले कस्तो लागिरहेको छ त आज यो छोटी मरङको क्षेत्रमा हुन्छ भेटादेखि मुनिको क्षेत्रमा होइन यहाँ आएर यसरी श्रम गरिरहँदाखेरि कस्तो अनुभव भइरहेछ एकदम रमाइलो सर किनभने अब हामीले आफै बुझेर गर्नुपर्ने हो तर यसमा झन् हाम्रो मेयर हरप्रसाद हरप्रसाद पनिज्यूले चाहिँ एकदम यो अभियान चलाइदिनु भएको छ यसमा चाहिँ एकदम खुसी छौँ र यसमा सबैजना आइदिनु भए अझ राम्रो किनभने कुनै पार्टीगत कुनै के हुन्छ तर कुनै पार्टीगतको अवस्था नहेरी सबैजना आएर यो आफ्नो वन जङ्गल हरियाली बनाउनु किन अब वन जङ्गल भनेको हामीलाई अब आवश्यक कुरा हो हामी चाहिँ के गर्छौँ भने ठुलो रुख देख्ने बित्तिकै काटेर काठ लगिहाल्छौँ काठ लगिहाल्छौँ त्यो चाहिँ एकदम गलत छ त्यही भएर सबैजना आइदिनु भयो भने जस्तै यति बेला धरानमा एकदमै व्यापक रूपमा फैलिरहेको डेङ्गुको प्रकोप छ होइन त्यसलाई न्यूनीकरण गर्नका लागि यति बेला मेयर साहब निरन्तर रूपमा लागि परिरहनु भएको छ तर टोल विकास समितिको साथ भएन भन्ने जनगुनासो एकदम व्यापक छ के लाग्छ तपाईँहरू त्यसरी डेङ्गुको प्रकोप नियन्त्रणको लागि कसरी खटिरहनु भएको छ र अरू संस्थाहरूलाई के भन्न चाहनुहुन्छ खटिरहेको छौँ मेयर साहबसँग पनि हिँडिरहेको छौँ हजुर र अरू टोल विकास संस्था अरू टोल अरू वाडा सबै अब जहाँ जहाँ डेङ्गु फैलिएको छ त्यो ठाउँमा सबै सक्रिय रहनु पर्यो डेङ्गु खोज र नियन्त्रण गर्ने खोजेर नष्ट गर्ने कार्यक्रम चलाउनु पर्यो पहिलो सबैभन्दा अगाडि चाहिँ आफ्नो घर सरसफाइ राख्नु पर्यो घर सरसफाइ टोल त्यहाँदेखि वाडा वाडादेखि सिङ्गो धरान त्यहाँदेखि धरानदेखि बाहेक बाहिर पनि डेङ्गु फैलिएको भन्ने सुन्नुमा आएछ र यसमा पनि सबैजना सजग भइदिनु होला र हामीले डेङ्गु खोज्ने अब डेङ्गु कुरा निस्क्यो डेङ्गु खोज्ने क्रममा हामीले एउटा कोकको बोतलको बिर्को पानीको बोतलको बिर्को हो यस्तो समयमा पनि मच्छरको बच्चा भेटियो किन भेटियो भने मच्छर चाहिँ एउटा सफा पानीमा रहने भएकोले गर्दा हजुर अब सफा पानी भेट्ने बित्तिकै एक हप्तादेखि दस दिनको दिनसम्ममा त्यो मच्छरले फुल पारेर मच्छर सिङ्गो भएर उडिसक्छ अनि त्यसले टोक्नु सुरु गर्छ त्यो भएकोले गर्दा हामीले सकेसम्म चाहिँ एउटा अब हामीले विशेष धरानमा चाहिँ किन अब डेङ्गु फैलियो भने अब कतिले भन्छ पानीले भन्छ तर त्यो गलत एकदम 100 कति 200,000% गलत हो किनभने पानीले गर्दा डेङ्गु भएको होइन गल्ती कहाँ भयो हाम्रो भन्दाखेरि पानी जो गऱ्यो हामीले हजुर घरमा अब सानो बटुकादेखि लिएर ट्याङ्कीसम्म हामीले पानी जम्मा गरेर राख्यौँ किन राख्यौँ अब धरानको पानी त्यस्तै छ अब पानी आउँदैन हामीले पानी त जोगाएर राख्नुपर्छ भन्छौँ त्यो भएकोले गर्दा चाहिँ मेरो एनालाइसिसमा है त्यो गर्दा चाहिँ डेङ्गु फैलिने चान्स पायो मच्छर फैलिने चान्स पायो अब डेङ्गु सबै त भन्ने भएन नि त तर एडी जातको मच्छरले टोक्दा मात्रै त डेङ्गु हुने हो तर उसले टोकेपछि अर्को मच्छरले टोकेर सेकेन्ड पर्सनले टोक्दाखेरि पनि डेङ्गु नै भइदियो नि त भइदियो हो त्यो भएर चाहिँ एकदम डेङ्गु चाहिँ फैलिएको हामीले चाहिँ खोजमा पायौँ र एकदम नियन्त्रणमा पनि लागि परेको छौँ हामी प्रत्येक शनिबार चाहिँ हामी आफ्नो घर वरपर पानी जम्ने त्यस्तो झाडीझुडीको सरसफाइ गर्ने कार्यक्रम गर्छौँ जस्तै भोलिको लागि एउटा उर्दिने जारी भएको छ भोलि बिहान 7 बजे सबै वडामा एकैचोटि यो डेङ्गु नियन्त्रणको लागि खटिने भनेर त्यसको तयारी कस्तो गरिरहनु भएको छ
यो चाहिँ अब हामीलाई आधिकारिक जानकारी आएको छैन अहिलेसम्म अब टोलमा नि आएको छैन वडाले वडाबाट नि आएको छैन र टोल विकास संस्थाको चाहिँ म अब सचिव छु हजुर अनि त्यो केही जानकारी छैन तर पनि त्यस्तो छ भने हामी एकदम तयारी भोलि बिहान 7 बजे सबै वडामा एकैचोटि सर्च एन्ड रेस्क्यु कार्यक्रम हुँदैछ हजुर त्यसमा चाहिँ सम्पूर्ण टोल विकास समिति लगायत सम्पूर्ण टोलका वासीहरूलाई लागि परेर चाहिँ उहाँहरूले यो खोजेर नष्ट अभियान गर्ने भनेर उर्दिने जारी भएको छ नगरपालिकाबाट हुन्छ हामी त एकदम तयारी छौँ हामी तयारी गरिहाल्छौँ र हामी अब फेरि टोल विकास संस्था भनेपछि अब किन टोल विकास संस्था भन्दाखेरि केही पर्दैन हो त्यसको लागि हामी जुनै समय पनि तयारी छौँ त्यही भएर एकैछिनमा पनि अब एकैछिन भन्नाले 1.5 घन्टा त टाइम चाहिन्छ अब कति आफ्नो ड्युटीमा जाने हुन्छ कति आफ्नो पेसागत रूपमा व्यस्त हुन्छ तर अब जति व्यस्त थिएनौँ अथवा ड्युटी गएको थिएन भने हामी एकजुट हुनु एकैछिनमा सकिहाल्छ जस्तै अब यो श्रमदानतर्फै फर्काउँ होइन तपाईँहरू यति बेला श्रमदानमा पनि हुनुहुन्छ कस्तो लाग्छ मेयर साहबको यो श्रम अभियान एकदम रमाइलो मेयर साहबले अहिलेसम्म नगरेको कामहरू गर्नुभएको छ यसको लागि चाहिँ एकदम खुसी लाग्छ हृदयदेखि यो टोल विकास समितिहरूले अझै पनि उहाँहरूलाई खुलेर सहयोग गर्न सक्नुभएको छैन किन होला अब यस्तो हुन्छ अब कतिपय रूपमा कुरा खोल्दाखेरि पार्टीगत रूपमा रिसाउनु होला माफ गर्नु होला यसको लागि चाहिँ तर पार्टीगत हिसाबले होइन कि आफ्नो व्यक्तिगत हिसाबले पार्टी छँदैछ ठाउँमा पार्टी छँदैछ जुन पार्टी भए पनि छँदैछ पार्टीकै पछि मात्रै लागेर पनि हुँदैन किनभने जो राम्रो जो स्ट्रङ मान्छे आउँछ नि उसलाई साथ दिनुपर्छ कि हामीले त्यो भएर चाहिँ हामीले चाहिँ अब मेयर साहबलाई चाहिँ एकदम हरेक क्षेत्रमा सपोर्ट गरेको छौँ हस् धन्यवाद हस् धन्यवाद पोखाको पानी ल्यायो अब डेङ्गु फल झापा कुन ठाउँबाट आउनु भएको भद्रपुर परै परेछ त विदेश पुगिन्छ विदेश पुगिन्छ त्यहाँदेखि त अलिकति पर गयो नि त बिहानै आज बिहानै हिँड्नुभयो कस्तो रमाइलो छ नि श्रमको लागि अघिल्लो दिन आउनुहुन्छ तपाईँहरू त्यत्रो टाढोदेखि सधैँ हामी देख्नु पाउँछौँ टिकटकमा कराइरहनु हुन्छ क्या झापा भद्रपुरले त्यही त झापाको मान्छे भद्रपुरको मान्छेलाई पनि धरानको बारेमा यति चिन्ता छ कि उहाँ जहिले टिकटकमा बोलिरहनु हुन्छ निकै भाइरल पनि हुन्छ आज चाहिँ के भाइरल रहेछ के भन्नु मन लागेको छ हाम्रो धरानीहरूलाई धराने जनताहरूलाई के भनेर होइन अब यसरी सरकारी अब जग्गाको कुरो चलिरहेको छ नि त घुमेफा कि के भन्छन् होइन अब यो चाहिँ हरापेर बसेका रहेछन् अहिले पनि म भेरेटरमा खाजा खाँदा चाहिँ सबै कुरो यहाँको भन्नुभयो के यो यहाँको विषयमा चाहिँ यो चाहिँ यस्तो यस्तो हो पछि उनीहरूले गरेको अब नेता र कर्मचारीहरू मिलेर दलालहरू मिलेर त्यो गरेको वास्तवमा यो सरकारी जग्गा नै हो भन्नुभएको छ उहाँले पनि होइन तपाईँहरू पनि गएर एकदम उहाँको इन्टरभ्यू दिनु होला म दोकान चिनाइदिन्छु उहाँहरूले एकदम समर्थन हुनुहुँदो रहेछ र यो चाहिँ अब यस्तो हो पहिला चाहिँ अब उनीहरूकै सबै कुरो थियो उनीहरूकै हातमा थियो होइन त्यतिखेर अब जे पनि हुन्थ्यो नि पैसाले पेलुसि जे पनि हुन्थ्यो त्यो भएर अब तर यहाँ लिने दिदीभाइ दाजुबहिनीहरू चाहिँ पीडित छन् होइन उहाँहरूलाई चाहिँ अब डुबे उहाँहरूलाई पनि फसाए अब उहाँहरू चाहिँ मिलेर अब सरकारलाई सहयोग गर्नु पऱ्यो होइन त्यही भन्छु अब चाहिँ अनि अब छपक्कै छपक्कै सयपत्री फुल पनि रोपिराखेको देखेको छु बिरुवा अब यहाँको पानी लगेर खाने सधैँभरिलाई अब राम्रो होस् पानीको अभाव नहोस् धरान चाहिँ सिङ्गापुर जस्तो देखियोस् होइन धरानको नेता मात्रै राम्रो पाएर हुँदैन जनता पनि राम्रो हुनु पर्यो अब पहिला नेताहरूले नेपाललाई सिङ्गापुर बनाउँछु भन्थे अब धरानलाई मुखाले अब धरानलाई साँच्चैकै सिङ्गापुर भएको हेर्न चाहनु आदि त भइसक्यो नि सिङ्गापुर होइन सिङ्गापुरमा त तपाईँको 5 लाख जनसङ्ख्या छ अरे 7 लाख बिरुवा छ भनेपछि हामी नेपालमा चाहिँ कति जनसङ्ख्या छौँ भन्नु त 3 करोड भन्छ अहिलेसम्म लगभग 3 करोड भनेको छ म जन्मिँदै 3 करोड थियो अहिले त कति करोड हुनुपर्ने होइन ल 3 करोडै छ मर्ने बेला भइसक्यो 3 करोडै भन्छ होइन अनि 3 करोड जनसङ्ख्या भएको देशमा त 6 करोड बिरुवा हुनु पऱ्यो नि त होइन त्यही भएर बिरुवा हुनु पऱ्यो नि त तर यहाँ चाहिँ हामीलाई 6 करोड ऋण छ एउटा जनतामाथि होइन जन्मिने बित्तिकै 6 करोडको ऋण बोकाइदिएका छन् हाम्रा नेताहरूले भनेपछि देश कतातिर जाँदैछ होइन आफै बुझ्नु होला जनताहरू अब तपाईँहरू नेपाली भएर बाँच्नु चाहनुहुन्छ भने राम्रो मान्छेले
गरेको कामलाई सपोर्ट गर्नुहोस् हैन। अब हामी नेपालै नरहे भन्नुपछि त अब नेपाललाई विदेशै बनाइदिने सोच छ भने चाहिँ अब त्यस्तै नेताहरूको पछि पछि लागे भइहाल्यो। त्यही भन्छ अब के राम्रो कुरो बोल्यो भने त यहाँ त हुँदैन होइन, अरू त उल्टो उल्टो बोल्नु पर्ने रहेछ क्या भाइ। त्यही हो, अरू केही छ? अरू अनि तपाईँ विशेष गरी अब धरानसँग एकदम नजिक हुनुहुन्छ हजुर होइन, अहिले धरानमा डेङ्गुले महामारीको रूप लिइरहेछ, धरानीहरूलाई अलिक सरसफाइ गर्नु पर्यो भनेर तपाईँकै भाषामा टिकटक भाषामा भन्नुहोस् न अलिकति एग्रेसिभ रूपमा क्या। त्यो त मैले टिकटकमा पनि भनिसकेको छु, धरानी जनताहरूलाई चाहिँ के भन्नु चाहन्छु भने अब त्यो सफा पानीहरू बाल्टीहरूमा नराख्नु भन्दा टेर्नु भएन, राख्नु अझै राख्नु होइन, राख्नुपर्छ, अझै डेङ्गु फैलाउनु पर्छ। मेयर साहब आएर पोखाइदिनुहुन्छ, अब कुन दिन भ्याउनुहुन्छ त्यो दिन तपाईँको घरमा आएर पोखाइदिनुहुन्छ, बा त्यो उडेर गइसकेको हुन्छ कि बचेमा हुन्छ कि होइन। अब त्यति काम त गर्नु सक्दैन भाइ, आफ्नो घर वरिपरि त त्यति गर्नु त पर्छ नि हौ होइन, त्यो पनि गर्नु नसक्ने अनि पानी त्यो त छ दिन सात दिनमा त डेङ्गु पलाइहाल्छ नि त। त्यो अब तपाईँको त्यो सानो सानो त्यो चाउचाउको खोलहरूमा पनि हुँदो रहेछ कि त्यो चाहिँ नि, अनि यो पानीको मिनरल वाटरको पानीको त्यो बिर्कोहरूमा पनि हुँदो रहेछ होइन। त्यस्तो चिजहरू चाहिँ अहिलेसम्म धरानको जनता धरानको वडा अध्यक्षहरू सचेत भइदिएको थियो भने यति धेरै चाहिँ हुँदैन थियो कि, किनभने जतिखेर पनि मेयरले आएर गरिदिइहाल्छ नि त पोखाइदिइहाल्छ नि त भन्ने हिसाबले होइन। अब हामी चाहिँ हाम्रो आफ्नो लागि हो, हामी उनीहरूलाई नै बिराम हुँदा उनीहरूलाई दुःख हुँदैन र पैसा सकिँदैन र कि मेयरले दिने होइन नि त पैसा त होइन, त्यही भएर उनीहरूले दुःख पाउने हो, दुःख पाउने काम नगर्नु होला, आफ्नो काम आफै गर्नु होला, हुन त गरिराख्नु भएको छ होला कति चाहिँ होइन, र पनि अब नगर्नेहरूलाई चाहिँ सुझाव चाहिँ यही हो मेरो चाहिँ। ल हस् हुन्छ, धन्यवाद हुन्छ, अब के भन्नु ल।